मलाई एउटा कुरामा सधैँ दुःख लाग्छ कि आम मानिसहरू मस्तिष्क कमजोर भयो भन्छन्, स्मरण शक्तिमा ह्रास आयो भन्छन्, पटक पटक कुराहरू बिर्सिने, त्यस्तै शरीर रोगी भयो भन्छन्, कमजोर भयो भन्छन् र कठिन कठिन उपचारतिर चाहिँ मन दिन थाल्छन्। हत्त नपत्त हस्पिटल दौडिहाल्छन्। तर के कुराहरूले अहिले मैले भनेका समस्याहरू उत्पन्न नै हुँदैनन्। ती सरल कुराहरू हुन्छन्, घरेलु कुराहरू, ती चाहिँ कहिले पनि अपनाउँदैनन् अनि कठिन कठिन किसिमका उपचार पद्धतिमा लागेर शरीरलाई एक्कासी झन्झन बिगार्छन्। किनभने ती उपचार पद्धतिहरू भनेका धेरै पछि कुनै पनि अवस्थामा त्यो सुल्झिएन समस्या भने बिस्तार बिस्तार तीबाट अगाडि बढ्नुपर्ने हुन्छ। तर एकैचोटि हाम्रा घरमै छन् औषधिहरू, हाम्रो जीवनशैली नै एक किसिमको औषधि जन्य हुनुपर्छ। औषधीय जीवनशैली हाम्रो बन्न सक्नुपर्छ। हाम्रो खानपानमा औषधि छन्। यी सबै कुराहरूमा मनै नदिने, यो कुरामा मलाई बडो दुःख लाग्छ। आज म तपाईलाई यस्तो कुरा बताउन गइरहेको छु कि माटोका भाँडामा खानेकुरा राख्ने गर्दा अझ धेरै खानेकुरा त माटोको भाँडामा पनि पकाउन सकिन्छ। यस्ता भाँडामा राखिएको खानेकुरा, स्टोरेज भएका फुड्सको सेवनले हामीलाई कसरी विकास गर्छ र हाम्रो स्वास्थ्यलाई कसरी इम्प्रुभ गर्छ र मस्तिष्कलाई कसरी बेजोड बनाउँछ, त्यो कुरा गर्न गइरहेको छु। जुन तपाईको भान्सामा उपलब्ध हुने चीज हो माटोको भाँडा, मेरो भान्सामा उपलब्ध छन्। अब पहिलो कुरा त यो बुझ्नु पर्यो कि माटोमा के तत्त्वहरू पाइन्छ जसले डायबिटिजलाई निकै फाइदा गर्छ, जसले ब्रोन्काइटिसलाई निकै फाइदा गर्छ, त्यसका रोगहरूलाई, जसले ग्यास्ट्राइटिस, हामी ग्यास्ट्रिक भयो भन्छौँ नि, त्यसलाई निकै फाइदा गर्छ, जसले छालाका रोगहरू जस्तो छाला नरम नहुने, सुक्खा भइरहने, धाग धब्बा आउने, यस्ता समस्याहरूलाई निकै फाइदा गर्छ, जसले हड्डीको कमजोरीलाई निकै शक्तिशाली बनाउँछ, त्यसलाई कमजोरी हटाउँछ, त्यसमा हड्डीमा भएको कमजोरी, अनि जसले मस्तिष्कको स्मरण शक्तिमा जुन ह्रास आउने समस्या हुन्छ धेरै मानिसहरूमा, तीनबाट मुक्ति दिनको लागि धेरै भूमिका खेल्छ। केले रे? माटोमा पाइने तत्त्वहरूले। ती तत्त्व के हुन्? ती तत्त्वहरू जस्तो म्याग्नेसियम हुन्छ माटोमा, माटोमा क्याल्सियम हुन्छ, माटोमा कोबाल्ट हुन्छ, माटोमा पोटासियम हुन्छ, माटोमा आइरन हुन्छ, माटोमा जिंक हुन्छ। यस्ता महत्त्वपूर्ण तत्त्वहरू जुन हाम्रो शरीरले दिनानुदिन प्राप्त गरिरहनुपर्छ। कतिपय यस्ता तत्त्वहरू खानेकुरामा पाइन्छन्, तर माटोमा त सहजै पाइँदैन। यसको मतलब के माटो खाने? गलत नबुझ्नुस्। माटोमा राखिएका, स्टोर गरिएका खानेकुरा, माटोको भाँडामा राखिएका खानेकुरा खाँदाखेरि ती तत्त्वहरू खानेकुरामा ट्रान्सफर हुन्छन् र हाम्रो शरीरमा प्रवेश गर्छ भोजन ग्रहण गर्ने क्रममा। यसर्थ तपाईले खानेकुरा सँगसँगै पानी जुन पिउनुहुन्छ, बेलुकी माटोको भाँडामा पानी राखिदिनुस् र बिहान उठेर पिउनुस् 2-3 ग्लास, कति सक्नुहुन्छ। तर तामाको भाँडो भनिन्छ, त्यो पनि अत्यन्तै लाभदायक हुन्छ। तामाको भाँडो, तपाईको भान्सामा तामाका भाँडा छन् भनेदेखि तिनलाई निकै प्रयोग गर्नुस्। पानी पिउनको लागि,
खाना खानको लागि, खाजा खानको लागि, सबै खानेकुरा खानका लागि ती प्रयोग गर्न सकिन्छ। र यदि तपाईसँग भान्सामा ती तामाका भाँडा छैनन्, त्यो किन्न पनि अलिकति किम्ती हुन्छ, महँगा छन् ती भाँडा, छैनन् भने तपाईँ माटाका भाँडा प्रयोग गर्नुहोस्। तर जुन हामी प्रयोग गर्छौँ एल्युमिनियम, हामी सिलाभर भन्छौँ नि, त्यो एल्युमिनियमका भाँडाकुँडामा कुनै पनि चिज राख्नु हुँदैन। त्यसले मस्तिष्कमा हुने स्मरण शक्ति हुनुपर्ने त्यो स्मरण शक्तिलाई निकै ड्यामेज गराइदिन्छ। एल्युमिनियमका भाँडामा जुन हामी राइस कुकरमा प्रयोग गर्छौँ, प्रेसर कुकरमा त्यो प्रेसर कुकर त्यसैबाट बनेको हुन्छ, त्यस्तै राइस कुकर त्यसैबाट बनेको हुन्छ, एल्युमिनियमबाट। त्यस्तै एल्युमिनियमका थाल कचौरा, ग्लास, अन्य भाँडाहरू हामी प्रयोग गरिरहेका हुन्छौँ। यी हामीलाई थाहा नभएका अथवा थाहा भएर पनि सामान्य रूपमा लिएका र यसलाई प्रयोग गरिरहेको एल्युमिनियमका भाँडाहरू, त्यसले गर्दाखेरि अघि मैले सुरुवातमा भने जस्ता रोगहरू, डायबिटिज, छालाको रोगहरू, मस्तिष्कका धेरै रोगहरू, त्यस्तै हड्डीका रोगहरू, त्यस्तै ब्रोन्काइटिस, ती रोग, यी तमाम रोगहरू बिस्तार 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 लागिरहेको हुन्छ हामीमा। त्यो स्लो पोइजन हो त्यो एल्युमिनियमका भाँडा भनेका हाम्रो शरीर स्वास्थ्यका लागि, मस्तिष्कका लागि स्लो पोइजन हो। तिनले हामीलाई दिनानुदिन हाम्रा कोशिकाहरूलाई दिनानुदिन नष्ट गरिरहेका हुन्छन्, त्यसमा क्षय पुर्याइरहेका हुन्छन्। यसर्थ आजको दिनदेखि, अहिलेदेखि तपाईँ गरेर हेर्नुहोस्, थालिहाल्नुहोस्। यो सुनेर हुने कुरा होइन, यो प्र्याक्टिकल कुराहरू म बताइरहेको छु तपाईँलाई। यो कुनै सैद्धान्तिक कुरा, थियोरिटिकल कुरा होइन, यो प्र्याक्टिकल कुरा हो। तपाईँले दिनानुदिन यसलाई प्रयोग गर्नुपर्छ। माटाका भाँडा जानुहोस्, सेरामिक्समा किन्न पाइन्छ। तपाईँले भने जस्ता कप, थाल, कसौडी, गिलास माटाका अनेक पाइन्छ। त्यसमा तपाईँले दही जमाउन सक्नुहुन्छ माटाको भाँडामा। कस्तो राम्रो, कस्तो स्वादिष्ट हुन्छ, कति पौष्टिक तत्त्व त्यसमा मिसिएको हुन्छ दहीमा। पानी राख्न सक्नुहुन्छ, अन्य भोजनहरू राख्न सक्नुहुन्छ। केही प्रयोग गर्न सक्नु त थालमा, माटोको थालमा खाना खाने भन्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने कसौडी मात्रै त एटलिस्ट कम्तीमा प्रयोग गर्नुहोस्। दही जमाउन, पानी राख्न, अन्य खानेकुराहरू राख्नको लागि यति मात्रै गर्नुभयो, नियमित रूपमा सधैँ यसलाई आदत बसाउनु भयो, आफ्नो किचनको कल्चर बनाउनु भयो, किचनको ट्रेडिसन बनाउनु भयो माटाका भाँडाकुँडालाई भने मात्रै पनि तपाईँको स्वास्थ्यमा निकै सुधार आउनेछ। र तपाईँ अझै निरोगी नै हुनुहुन्छ भने पनि यिनलाई प्रयोग गर्नुहोस्, ताकि पछि रोग लाग्नबाट निकै हदसम्म जोगिन सक्नुहोस्। हामीले यी कुराहरू दिनानुदिन नगर्ने हुनाले, सामान्य रूपमा हामीले यी कुराहरूलाई लिने हुनाले हामी हजारौँ लाखौँ पैसा खर्च गर्न तयार हुनुपर्छ। पछि हस्पिटल धाउनुपर्छ, कागजपत्र पूर्जा बोकेर, प्रेस्क्रिप्सन बोकेर डक्टरको त्यो ढोका ढकढकाउनुपर्छ। हामीले पछि निकै दुःख पाउनुपर्छ। त्यो दुःख पाउने दिन पनि आउनेछ। अहिले सामान्य रूपमा यी कुराहरूलाई लिने हो भने चलेकै छ, चल्छ, चल्न त चल्छ, जसरी पनि चल्छ। तर कसरी आफूलाई सुदृढ बनाउँदै जाने, यो कुरामा हामी निकै सचेत हुनुपर्ने जरुरी छ। अहिलेसम्म हुनुभएको छैन, अब हुनुहोस्। अहिलेको यो घडीदेखि हुनुहोस्, यो समयदेखि हुनुहोस्, आजैदेखि हुनुहोस्। यी निकै महत्त्वपूर्ण कुराहरू म तपाईँहरूलाई सेयर गरिरहेको छु हरेक श्रृङ्खलाहरूमा, जुन तपाईँको जीवनका लागि अत्यन्तै महत्त्वपूर्ण छ। यसलाई सामान्य रूपमा नलिनुहोस् कि यिनैबाट हाम्रो जीवन फुल्नेछ, फल्नेछ, फक्रिनेछ, बढ्नेछ, ठुलो वृक्ष बन्नेछौँ हामी जीवनमा। अनि मात्र आफू राम्रो भएपछि अरूलाई राम्रो कुरा दिन सक्छौँ हामीले। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला नि। सब्सक्राइब गर्नुभयो भने न सजिलै तपाईँसम्म आइपुग्छ यी श्रृङ्खलाहरू, यस्ता महत्त्वपूर्ण कुराहरू। अहिलेसम्म गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, बेल आइकन पनि थिच्नुहोस्। ओके, म निराजन फेरि अर्को श्रृङ्खलामा अत्यन्तै महत्त्वपूर्ण कुरा लिएर आउनेछु।
बाबाई।